आजको हाम्रो प्रासको अभिमुखीकरण कक्षा लोकसेवा ज्ञानबाट सञ्चालित कक्षामा जोडिनु हुनुभएका रूपा गौतम लगायत जति पनि जोडिनु भएको छ सबैजनामा मेरो तर्फबाट नमस्कार छ र धेरै साथीहरू आइसक्नु भएछ। सबैलाई मैले सबैको नाम लिन सकिनँ, सबैलाई एकमुष्ट मेरो तर्फबाट नमस्कार छ। र आज हामी यो प्राविधिक सहायक हैन, जसलाई हामी प्रास भनेर भन्छौँ, यो प्रासको अभिमुखीकरण कक्षामा उपस्थित भएका छौँ, अनलाइन कक्षामा। र यसको एउटा अहिलेको यो परिस्थितिको अवस्थामा हामी यो परिस्थितिले गर्दा हामी आज यहाँ उपस्थित हुन सफल भएका छौँ। नभए के हुन्थ्यो भने प्रासको यति बेलासम्म परीक्षा भइसकेको हुन्थ्यो, रिजल्टकै तर्खरी रिजल्ट आइसकेको हुन्थ्यो। तर यसलाई हामीले कसरी लिनु पर्यो भने यसलाई एउटा सदुपयोगको हिसाबमा लिनु पर्यो। मेरो तयारी गरेर जो अब्बल साबित हुन्छु भन्ने लागेको थियो, उहाँहरूले यसलाई अझ थप तयारीको समयको रूपमा लिनु पर्यो। किनभने यो समयलाई अरू साथीहरूले पनि सदुपयोग गरेर मेरो स्तरमै तयारी पुर्याइसकेका हुन सक्छन्। म चाहिँ अस्तिकै तयारीमा ढुक्क परेर बसेको छु। त्यसकारणले मैले यो समयलाई चाहिँ अब फेरि थप तयारी गर्नुपर्छ भन्ने किसिमले लिनुहोस्। एकजना साथीहरूले, एक थरीको साथीहरूले कसरी लिनुहोस् भने जो साथीहरू तयारी गरिसक्नु भएको अवस्थामा हुनुहुन्थ्यो र म एकदम अब प्रिपेयर भएँ भन्ने हिसाबले मानसिकता बनाइसक्नु भएको थियो भने उहाँहरूले के सोच्नुहोस् भने यो बिचको अवधिमा चाहिँ अरू साथीहरूले पनि तयारी गरे, मेरो लेभलमा पुगिसके, मैले अझ बढी तयारी गर्नुपर्छ भनेर तपाईँले त्यसरी यो समयलाई सदुपयोग गर्नुहोस्। जो साथीहरूको अस्ति परीक्षा भएको भए तयारी पुगेको थिएन, उहाँहरूले चाहिँ एकदमै यो कोभिड-19 को जुन महामारी छ त्यसलाई तपाईँ धन्यवाद दिनुहोस्। तयारीको हिसाबले, अरू हिसाबले होइन, तयारीको हिसाबले धन्यवाद दिनुहोस्। किनभने यसले गर्दाखेरि मैले यो तयारी गर्न पाएँ र अब हुने परीक्षामा चाहिँ म अब्बल साबित हुन्छु र त्यो किसिमले मैले तयारी गर्छु भन्ने मानसिकता राखेर तयारी गर्नुहोस्। एउटा मेरो पहिलो आग्रह यो। र दोस्रो आग्रह तपाईँहरूसँग के हो भने तपाईँहरूले निरन्तरता दिनुहोस्, पढाइलाई निरन्तरता दिनुहोस्। प्रासको तयारी गर्दाखेरि धेरै हदसम्म तपाईँलाई शिक्षक सेवाको पनि तयारीलाई सहयोग पुग्दछ। किनभने हामीसँग प्रासको तयारी गर्ने कोर्स हेर्नुभयो भने, किनभने नेपालको इतिहास पनि छ, भूगोल पनि छ, नेपालको धर्म संस्कृति छ र शिक्षा सम्बन्धी इतिहासहरू, जेनरल नलेजको कन्टेन्टहरू पनि प्रासमा हामीले तयारी गर्नुपर्छ। र यो प्रासका कन्टेन्टहरू अहिलेको हाम्रो नयाँ शिक्षक सेवाले प्रिस्क्राइब गरेको जुन करिकुलम हो, त्यो करिकुलममा सामान्य ज्ञान अन्तर्गत यी विषयवस्तुहरू पनि छन् भनेपछि तपाईँको प्रासको तयारीले त्यहाँ पनि हामीलाई सपोर्ट पुग्छ भन्ने किसिमले तपाईँहरूले तयारीमा लाग्नुहोस् होइन। यसमा हुन्छ धेरै राम्रो भइगयो होइन, र यदि यता भएन भने त्यसको पनि मैले यसको तयारी गर्दा प्यारलली तयारी गरिराखेको हुन्छु र मलाई भोलि त्यहाँ पनि सपोर्ट हुन्छ भन्ने मानसिकताले तपाईँले तयारीलाई निरन्तरता दिनुहोस्। त्यो सबभन्दा मेन पार्ट हो त्यो है। दोस्रो कुरा। तेस्रो कुरा के हो भने कन्फ्युजन नहुनुहोस्। परीक्षा हुन्छ हुँदैन, के कसो हो भन्ने किसिमको दुविधा मनमा नराख्नुहोस् है। धेरैजना साथीहरूले मसँग पर्सनल्ली फोन गरेर सोध्नुहुन्छ, सर प्रासको परीक्षा अब हुन्छ कि हुँदैन, फेरि पनि स्थगित भयो, अब हुँदैन कि भन्ने किसिमको क्वेसनहरू राख्नुहुन्छ। त्यसमा तपाईँको कतै तपाईँको मन मस्तिष्कमा त्यो पाटो अलिअलि मात्रै पनि छ भने त्यसलाई थपक्क हटाइदिनुहोस्। परीक्षा हुन्छ, त्यसमा कुनै दुविधा छैन है, कुनै कन्फ्युजन छैन। जति अस्ति परीक्षाको फर्म भर्नुभयो उहाँहरूकै सहभागितामा परीक्षा हुन्छ। तर परीक्षाको मितिमा चाहिँ मात्रै कन्फ्युजन हो। परीक्षाको मिति चाहिँ कहिले हुन्छ भन्ने कुरामा अब परिस्थिति असहज भइरहेको छ। असहज परिस्थिति भइरहेको हुनाले तत्काल परीक्षा हुने सम्भावना त अहिले पनि छैन। तर तपाईँलाई के फाइदा भयो भने मलाई तयारी गर्नलाई सजिलो हो भन्ने मानसिकता राखेर तयारीको पाटोमा उभिनुहोस् है। तयारीको पाटोमा उभिनुहोस्। सजिलो भएको छ, यो समयले मलाई तयारी गर्न
लाई प्रशस्त मौका दिएको छ र मैले तयारीमा लाग्नुपर्छ भन्ने चाहिँ मस्तिष्कमा राखेर तपाईँ तयारी हुनुहोस्। र अर्को कुरा के हो भने यो प्रासको जुन अहिले सङ्घ अन्तर्गत खुलेको यो छ, तपाईँ एप्लाई गरिसक्नु भएको छ र यो सङ्घ अन्तर्गत खुलेको यो कोर्स मेरो विचारमा सम्भवतः यो अन्तिम परीक्षा हुनेछ। यो कोर्सले अन्तिम परीक्षा हुनेछ, किनभने अहिले तुलनात्मक रूपमा हेर्नु हो भने जति पनि लोकसेवाले लिने परीक्षाका प्याटर्नका सिलेबसहरू छन् त्यो मध्ये सबैभन्दा सजिलो सिलेबसको रूपमा यो छ। र यो किन कन्फ्युजन भयो भनेर मैले त्यहाँ यसो बुझ्दाखेरि बिनी खुलेन सङ्घ अन्तर्गत। लोकसेवा आयोगलाई पनि के भयो भने यो प्रासको विज्ञापन सामान्य प्रशासन मन्त्रालयबाट माग भएर आउँछ आउँदैन त्यो कुरामा ऊ पनि अन्यलमै थियो, किनभने बिनीको पनि माग भएर गएन भनेपछि प्रास पनि, किनभने स्थानीय तहमा धेरै भ्याकेन्सी खुलिसकेको छ, अब सङ्घमा प्रासको खासै काम नहुने होला र यो विज्ञापन माग हुँदैन भन्ने किसिमको त। तर भएर के भने झट्ट माग भएर गयो, माग भएर गइसकेपछि लोकसेवाको आफ्नो सेड्युल थियो, सेड्युलमा विज्ञापन गर्नु परिगयो, माग भएर गएपछि भनेपछि विज्ञापन गर्यो त कोर्स परिवर्तित गर्नलाई समय अपुग भयो। त्यहाँका पदाधिकारीहरूको व्यस्तताका कारणले गर्दा कोर्स चेन्ज भएन र पुरानो कोर्समै यथावत भयो र अब तपाईँ यो कोर्स हुँदैन है। यो कोर्स धेरै तयारीको हिसाबले सजिलो पनि छ, सहज पनि छ, त्यस कारणले तपाईँहरूले चाहिँ यसलाई के गर्नु पर्यो, यो कोर्सलाई अन्तिम अवसरको रूपमा उपयोग गर्नुहोस् र तपाईँ आफ्नो तयारीमा लाग्नुहोस् है। मेरो एउटा अनुरोध थियो। र अब एउटा यो कोर्समा तयारी गरिरहँदाखेरि तपाईँले अन्य क्षेत्रको तयारीमा पनि सजिलो हुन्छ, किनभने एजुकेसनको मात्रै साथीहरू हुनुहुन्छ यसमा प्रासमा तयारी गर्ने, एजुकेसन नपढेकोले यसमा पाइँदैन त्यो तपाईँलाई थाहा छँदैछ। तुलनात्मक रूपमा अन्तभन्दा प्रतिस्पर्धा पनि यसमा कम हो, र विगतको तपाईँ हेर्नु हो भने यसको एउटा यतापट्टिको तयारीले एउटा फाइदा के हुन्छ भने यहाँ पनि तपाईँले सफलता हासिल गर्ने सम्भावना रहन्छ नै तयारी गरेपछि। बाइ द वे त्यस्तो भएन भने विगतको तपाईँ शिक्षक सेवाको आयोगको रिजल्ट हेर्नुभयो भने प्राय प्रास र बिनी जति साथीहरूले तयारी गर्नुभएको थियो लगभग सबै चाहिँ शिक्षक सेवा आयोगको होइन परीक्षामा सफल भएर होइन एउटा शिक्षक पेसा अवलम्बन गर्न चाहिँ उहाँहरू सफल हुनुभयो भनेपछि त्यसलाई पनि तपाईँहरूलाई सहयोग पुग्दछ है, त्यो हिसाबले पनि हामीले यसलाई तयारी गर्नुपर्छ। किनभने लामो धेरै भ्याकेन्सीहरू चाहिँ शिक्षक सेवा आयोगमा आउँछ होइन, धेरै दरबन्दी हुन्छ, त्यहाँ यतापट्टिको सिटको सङ्ख्याभन्दा त्यहाँ चाहिँ होइन 50औँ 100औँ गुणै बढी हुन्छ, त्यसले गर्दा त्यहाँ तपाईँको अवसर चाहिँ अझ बढी हुन्छ। त्यसकारण अब यो तयारी गरिरहँदा तपाईँलाई फेरि अब स्थानीय सङ्घदेखि बाहेक अब प्रदेश लोकसेवा आयोगले पनि खुलाउँछ, तर त्यसको अब करिकुलम नै अलिकति फरक छ। तैपनि त्यहाँ पनि तपाईँ एउटामा तयारी गरिरहेको मान्छेले एक ठाउँमा तयारी गरेपछि अर्को ठाउँमा तयारी गर्न अलिकति सहजता हुन्छ। त्यस कारणले यो पाटोले तपाईँलाई तयारीलाई निरन्तरता दिनुहोस्। र यहाँ एउटा के छ भने जस्तो हाम्रो सिलेबस अति पुरानो छ, जस्तो नेपालको अन्तरिम संविधान 2063 नै भनेर यहाँ राखिएको छ। अब अहिले हामीले नयाँ संविधान पढ्नुपर्छ, त्यसको ठाउँमा त्यो हामी 63 पढ्दैनौँ। र मैले अघि के भने फेरि एउटा यो कोर्स यसो सर हेर्दाखेरि सजिलो छ, तर सजिलोभित्रको अप्ठ्यारो छ। यसो हेर्दाखेरि चाहिँ यो 2-4 दिनमै तयारी गर्न सकिहालिन्छ होला नि भने जस्तो लाग्छ, तर यसभित्र चाहिँ के छ भने अथाह कुराहरू त्यसभित्र पनि छन्। जस्तो कस्तो कुरा छ, मैले सपोज मानौँ भने तपाईँले 3 नम्बरमा के जानु भने राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन बनेको छ। अब त्यो राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनै होइन यत्रो मोटो छ, त्यो सबै पढ भन्यो यसले, त्यही पढ्नलाई तपाईँ झन्डै 1 वर्ष ती लाग्छ होइन, मजाले पढ्ने हो भने होइन। अब मेन कुराहरू चाहिँ पढौँ न त, त्यो सबै अक्षर छ पढ्ने होइन, मेन कुराहरू पढौँ भनेर हामीले पढ्न थाल्नुहुन्छ र यसको तयारी गर्नुहुन्छ। तर परीक्षामा के हुन्छ, 11 को प्रतिवेदन पनि सोधिराखेको हुन्छ, 28 कोबाट पनि सोधिराखेको हुन्छ, 58, 55 कोबाट पनि सोधिराखेको हुन्छ। ती प्रतिवेदनबाट क्वेसन आउँछ भनेपछि त हामीले सबै प्रतिवेदन पढ्नु पर्यो। हेर्दा चाहिँ 49 देखियो कुरा बुझ्नु भएन, तर हामीले तयारी गर्दा चाहिँ के गर्नु पर्यो त भन्दा ओभरअल सबै प्रतिवेदन तयारी गर्नु। अहिले तपाईँ कोही कन्फ्युजन हुनुहुन्छ, म 49 मात्रै तयारी गर्छु अरू हेर्दिनँ भने त्यो चाहिँ गल्ती नगर्नुहोस्, सबै तयारी गर्नुहोस्। तर गर्ने कसरी भन्दा 49 लाई एकदमै सूक्ष्म रूपले तयारी गर्ने, अरूलाई चाहिँ ओभरभ्यूले के स्क्यानिङ भन्छौँ हामी, स्क्यानिङ किसिमले तयारी गर्ने। किन त्यसो भनेको भन्दाखेरि
49 यहाँ सिलेबसमा लेखेको। अरू प्रतिवेदन किन पढ्नुपर्छ भन्दा हामीकोमा यहाँ 1 नम्बरमा हेर्नु त शिक्षा सम्बन्धी सामान्य जानकारी भन्यो नि, त्यो भनेको नेपालको शैक्षिक इतिहासको कुरा गरेको, शैक्षिक इतिहासको कुरा गरेको। र शैक्षिक इतिहास भनेपछि त हाम्रो त्यो सबै कुराहरू पर्यो, प्राचीन कालदेखि अहिलेसम्मको शिक्षाका डेभलपमेन्टहरू सबै कुरा त्यसमा परिगए भनेपछि प्रतिवेदन पनि के पर्यो तीभित्र पर्यो। त्यस कारण त्यो इतिहासको पोइन्ट अफ भ्यूले अरू प्रतिवेदनलाई हेर्ने है, त्यो एङ्गलले। र 49 चाहिँ अक्षरश होइन त्यसलाई अलिकति गहिरेर होइन एकदमै सम्भाव्य तरिकाले चाहिँ 49 को प्रतिवेदनलाई हेर्ने। मैले भन्न खोजेको भने सरलताभित्र जटिलता छ। देख्दाखेरि यो कोर्स अति सरल छ, इजी छ, कसैले देखो भने कति, फेरि अर्को तर त्यसभित्र कन्टेन्ट धेरै छ। फेरि अर्को जटिलता के छ, अरू सबै सिलेबसहरूमा लगभग कन्टेन्टगत रूपमा प्रश्नहरू छुट्याइदिएको छ। यति प्रश्न आउँछ है भनिदिएको छ, यो एकाइबाट, यो युनिटबाट, यो टपिक्सबाट। तर यहाँ छैन, 50 वटा अब्जेक्टिभ आउने हो छैन। कुनै टपिक्सबाट तपाईँको प्रश्नै नपर्न पनि सक्छ, कुनै टपिक्सबाट पर्न पनि सक्छ। जस्तो उदाहरणको लागि तपाईँले विगतका प्रायःको क्वेसन हेर्नुहोस्, नेपालको भूगोल कति पढ्नुपर्छ होइन, तयारी कति गर्नु। कुनै साल एउटा क्वेसन आएको छ, कुनै साल 3टा क्वेसन आएको छ त्यहीँबाट, कुनै साल एउटै क्वेसन आएको छ, एउटै क्वेसन आएको छ नेपालको भूगोल छँदै छैन क्वेसनै। भनेपछि हामीले के बुझ्नु पर्यो भने हामी त परीक्षार्थी, हामी त तयारी गर्नु पर्यो। हामीले सोधेन भनेर अब केही उफ्रिने कुरा भएन, सोधो यसबाट धेरै भन्ने कुरा पनि भएन। हामी परीक्षार्थी भएको हिसाबले हामीले सबै कन्टेन्ट तयारी गर्नु पर्यो। भनेपछि तयारी पाटो के छ त भन्दा मैले अघि भने कोर्सको नेचर हेर्दा सरलता, तर तयारीको पाटो त्यसभित्र धेरै जटिलता पनि छ। त्यस कारणले हामीले त्यो समग्र कोर्सहरूलाई हामीले के गर्नु पर्यो, एकदमै हामी तयारीको प्रतिस्पर्धात्मक परीक्षाकोमा चाहिँ कुनै पनि कुरा नछोडिकन हामी तयारी गर्नुहोस्। र तयारी गर्दा अझै पनि पुसमा सब परीक्षा तोकिएको थियो, फेरि स्थगित भयो होइन। अब तपाईँको मलाई लाग्छ अब यो पुसमा त फेरि स्थगित भयो, यो मङ्सिरको परीक्षा यतातिर कलेजको अनि यो 12 को परीक्षा भयो भने सम्भवतः त्यस पछाडि लोकसेवाले पनि त्यसको अभ्यासलाई हेरेर, त्यसको रिजल्टलाई हेरेर, त्यसबाट पर्ने एउटा पब्लिकली असर हेरेर होइन, केही परेन सहज भयो भने आफ्ना नियमित परीक्षाका सेड्युलहरूलाई निरन्तरता दिन सक्ने सम्भावना छ। त्यसरी हेर्दाखेरि तपाईँको परीक्षा हुँदा पनि होइन फागुनतिर पुग्छ भनेपछि अझै पनि समय छ। अझै पनि आजसम्म पनि तयारी नगर्नु भएको भए अब म तयारी गरेर लाग्छु भनेर एउटा चाहिँ आत्मबल दरो बनाएर लाग्नुभयो र तपाईँ अब चाहिँ म तयारीमा लागेँ, प्रवेश गरेँ भनेर प्रवेश गर्नुभयो भने अझै पनि होइन त्यो समयलाई भ्याइन्छ। सधैँ पनि भ्याकेन्सी हुँदाखेरि तयारीको ड्युरेसन भनेको त्यस्तै अवधि रहन्थ्यो। त्यस कारणले गर्दा तपाईँहरू अझै पनि कन्फ्युजन नभइकन कुनै त्यस्तो छ भने तयारीमा तपाईँ जुट्नुहोस्। अब कतिजनालाई के हुन्छ भने हुन त अब अहिले यो कोभिड-19 को कारणले गर्दा धेरै असहज भयो। नभए सुरुमा अनलाइन होइन, अनलाइनबाट कक्षा चाहिँ फेस टु फेस जस्तो हुँदैन कि होइन, कति पो गाह्रो हुन्छ कि होइन, हामीले त्यसरी गर्न पो सक्दैनौँ कि भन्ने किसिमको तपाईँलाई लाग्थ्यो भने अहिले चाहिँ धेरैजनाले के भन्न थाल्नुभयो भने होइन, फेस टु फेस भन्दा पनि अनलाइन क्लासै बढी इफेक्टिभ हुँदो रहेछ, बढी स्मुथली चाहिँ पठन पाठन हुँदो रहेछ र सोधेका कुराहरूको जवाफ अलिकति तपाईँलाई टाइप गर्न गाह्रो हुने मानिसहरूलाई मात्रै सोध्नलाई अलिकति कन्फ्युजन हो। नभए जो मान्छेले चाहिँ त्यो टाइप अहिले त त्यस्तो समस्या छैन, टक्क च्याट बक्समा च्याट गरेर राख्नुहुन्छ आफ्नो समस्या भनेदेखि त्यो हरेक तपाईँका समस्याहरूलाई एड्रेस हुन्छ। अनि यहाँ हामीलाई पनि के लाग्यो भने वास्तवमा अनलाइनमा चाहिँ सेल्फ मोटिभेट भएर पढ्ने मात्रै विद्यार्थी आउँछ। फेस टु फेसमा चाहिँ के हुँदो रहेछ भने साथी सर्कल हुन्छ, छेउमा बसेको हुन्छ, अर्को छेउकासँग के गर्छ उसले गफ गर्छ, अर्को छेउकाले कि उसलाई चाहिँ डिस्टर्ब गरिदिन्छ बोलाइले। तर यहाँ त के हो, तपाईँ घरमा बस्नुभएको छ कि त पढ्ने नै सुन्ने नै भनेर बस्नुहुन्छ र त्यो काम गर्नुहुन्छ, कि तपाईँ चाहिँ होइन नपढ्ने खालको मान्छे क्लास लिभ गर्छ हिँडिहाल्छ भने जस्तो डिस्टर्बेन्स भएन। तपाईँ तयारी गर्ने मान्छेलाई पनि डिस्टर्ब भएन र तपाईँले प्रश्न पनि च्याट बक्समा राखेर सोध्न पाइहाल्नु होइन। फेस टु फेस क्लासमा पनि त्यही प्रश्नै सोध्ने हो, यहाँ पनि प्रश्न सोधेर पाइहाल्नुभयो। र त्यसलाई हामीले अब कुरा रह्यो होइन, च्याट बक्समा राखेका प्रश्नहरू चाहिँ टिचरले यदि इग्नोर गरेर पो अगाडि बढ्छ कि भन्ने मात्रै एउटा समस्या हो, तर त्यस्तो हुँदैन। त मैले चाहिँ जति पनि तपाईँहरूको भोलि पठन पाठन हुँदाखेरि थाहा पाइहाल्नुहुन्छ, जति पनि
बरु यता मेरो फोकस कन्टेन्टमा कम हुन्छ, मैले तपाईँहरूको च्याट बक्समा हेरिराखेको हुन्छु तपाईँले केही प्रश्न राखिराख्नु भएको छ कि भनेर, र जतिखेर तपाईँले प्रश्न राख्नुहुन्छ त्यो तपाईँको समाधान त्यतिखेरै मैले पुरा गरिहाल्छु। र यसो भयो भने के हुन्छ भने अनलाइन क्लासको इफेक्टिभ बढ्छ, त इन्टरेक्टिभ हुन्छ क्लास, इन्टरेक्टिभ हुन्छ। र हाम्रो उद्देश्य पनि के हो भन्दा हाम्रो उद्देश्य पनि एकदमै कम शुल्क कम खर्चमा तपाईँले गुणस्तरीयता प्राप्त गर्न सक्नुहोस् भन्ने हाम्रो ध्येय हो। तपाईँले यही विषयवस्तु फेस टु फेसमा हैन तपाईँले अनुभव गर्नुभएको छ, कति लाग्थ्यो भने अहिले यहाँ कति होइन उसमा चाहिँ तपाईँ जोइन हुन सक्नुहुन्छ र त्यो बेनिफिट लिन पाउनुहुन्छ। अनि फेरि अर्को फाइदा के हो भने तपाईँहरू धेरै अभ्यास छ, रेकर्ड हुन्छ, यो रेकर्ड तपाईँले बारम्बार हेर्न सक्नुहुन्छ के बारम्बार हेर्न सक्नुहुन्छ। आज रेकर्ड हुन्छ, अब यो रेकर्ड भएको क्लास तपाईँले अहिले लाइभमा पनि हेर्न पाउनुभयो, अनि तपाईँले बेलुका कतै बेला कहीँ घुम्न कहीँ जाँदा आफ्नो केही यात्रामा पनि तपाईँ अलिकति ध्यान दिने मान्छे त्यो बेला पनि सुन्न सक्यो नि, उसले सुन्दै पनि ती विषयवस्तुहरूमा याद गर्ने अवसर हुन्छ। अहिले तपाईँहरूले मोडर्न एजुकेसन र ट्रेडिसनल एजुकेसन भन्छ। ट्रेडिसनल एजुकेसन भनेको कक्षा कोठाभित्रको कुरा हो होइन, हामी एजुकेसनकै छौँ धेरै। त मोडर्न एजुकेसन भनेको अहिले केलाई भन्छ भने अनलाइन एजुकेसनलाई। यो अनलाइन एजुकेसन चाहिँ मोडर्न एजुकेसन, र अनलाइन एजुकेसनको बेनिफिटै के हो भने विद्यार्थीले आफ्नो सेल्फ लर्निङ गर्न सक्छ होइन, सेल्फ लर्निङ गर्न सक्छ र आफ्नै गतिमा पनि विद्यार्थीले सिक्न सक्छ। तपाईँ आफ्नै गतिमा सिक्नुहुन्छ। फेस टु फेसमा के हुन्छ, तपाईँले जसले बुझ्यो जसले सुन्यो एउटै क्लासमा सकियो, तर फेरि म दोहोऱ्याएर सुन्छु भन्न त पाइएन। तर तपाईँले यहाँ के 10 चोटि रोकी प्लेलाई रोकी टिपोट गरी होइन आफूलाई कति बेलासम्म त्यो कण्ठ हुँदैन त्यो क्लासमा भनेको कुरा, 2 घन्टाको क्लासमा भनेको कुरा दोहोऱ्याइ तपाईँ हेर्न पाउनुहुन्छ भने तपाईँको आफ्नो गतिले पनि सिक्न पाउनुभयो नि त। तपाईँको सिकाइको गति, जो कमजोर खालको विद्यार्थी छ उसले झन् बढी समय चाहिँ यसमा उपयोग गरेर सिक्ने मौका पाउँछ, र जो अब्बल विद्यार्थी थियो उसलाई त होइन सरै एकचोटि गर्दै पनि आउला। तर जो हामी प्र्याक्टिसमा हुन्छौँ त्यस्तो आएन भने हामी दोहोऱ्याएर हेर्न पाउँछौँ, त्यो एउटा बेनिफिट हो होइन यसमा चाहिँ। त्यस कारणले गर्दा तपाईँहरूले अब यसमा कुनै किसिमको कन्फ्युजन नभइकन त छैन पनि, तपाईँहरू धेरैले बुझि पनि सक्नु भएको छ। र यदि यदाकदा कोही सैमा सबै त यहाँ अब एकै खालको त हुनुहुन्न, विभिन्न परिवेश विभिन्न पृष्ठभूमिको हुनुहुन्छ, र यदि कसैमा रहेछ भने त्यो मानसिकता पनि तपाईँले हटाएर फुल्ली अब चाहिँ म तयारीमा लागेर यसमा कुनै चाहिँ कन्फ्युजन छैन भनेर त तपाईँ लाग्नुहोस्। अब लोकसेवा ज्ञानको बारेमा त मैले धेरै भन्नु पर्दैन, तर कतिजना साथीहरूले चाहिँ मलाई जस्तो चिन्नेले, जस्तो म त होइन विभिन्न ठाउँमा पढाएको हुन्छ, कलेजतिर पनि होइन एउटा साथी सर्कल विद्यार्थीको हिसाबले चिनेको हुन्छ, र धेरै मसँग चाहिँ 50-60 जना विद्यार्थीहरू जो यस्तो हुनुहुन्छ जो नियमित रूपमा चाहिँ उहाँहरूले मलाई प्रश्न सोधिराख्नुहुन्छ कन्टेन्टको हिसाबले, सर यो के हो कसो हो भनेर म उहाँहरूलाई चाहिँ समस्याहरूलाई मैले चाहिँ एकदमै सल्भ गर्ने गरेको छु जतिखेर सोधे पनि। र त्यस्तो पनि हुन्छ। अनि कतिजना त्यो चिन्जानको हिसाबले के भन्नुहुन्छ भने सर अब डर हुन्छ नि त, अनलाइन के हो अफिस देखेको छैन, केही देखेको छैन, कुरा सुनेको छ होइन, अब ठग्ने हो कि पैसा पो नतिर्ने हो कि। मलाई विराटनगरतिरबाट पनि धेरै चाहिँ आफ्नो पुराना चिन्जानका विद्यार्थीहरूले सोध्नु भएको थियो होइन सर यस्तो त हुँदैन, त्यो कुनै कुराहरूमा तपाईँले कन्फ्युजन नराखे हुन्छ। त्यस्तो हुँदैन, किनकि यसमा चाहिँ नियम तपाईँ यसको सब्सक्राइबै हेर्नु हो भने होइन लगभग 1.5 लाखमा हाराहारी सब्सक्राइब्सको सङ्ख्या रहेको छ। त्यो भनेको एउटा ट्रस्टको कारणले हुन्छ। भनेपछि त्यो दुविधा तपाईँले भएन। त्यस कारणले तपाईँ यदि मानसिकता तयारीमा लाग्ने मानसिकता पनि यसमा हुन्छ। अब हामी पठन पाठनको मोडालिटीमा हामीले यहाँ के किसिमको मोडालिटी प्रयोग गर्छौँ भने हामी पहिले तपाईँलाई अब चाहिँ हामीले यो एकदमै तपाईँ परीक्षामुखी गरेर चाहिँ पठन पाठनलाई बढी फोकस गर्ने र हामी अध्ययन गर्छौँ। आज एउटा टपिक्स अध्ययन गर्छौँ भने आज क्लास सकेपछि अथवा भोलिपल्ट, त्यो चाहिँ अब कुन अनुकूल समय हुन्छ त्यो कन्टेन्टमा हामी एक्जाम पनि तपाईँलाई अब्जेक्टिभ क्वेसनहरू पठाउनुहुन्छ। प्रयागजीले त्यसको सफ्टवेयर तयार गरिसकेँ भनेर मलाई देखाउँदै हुनुहुन्थ्यो। त्यो क्वेसन त्यहाँ सफ्टवेयरमा हुन्छ र त्यो सफ्टवेयरबाट तपाईँले त्यसलाई एन्सर गर्नुपर्छ। त्यो एन्सरको फिडब्याक तपाईँले तुरुन्तै पाउनुहुन्छ र त्यो परीक्षा चाहिँ तिहार पछि नै सुरु हुन्छ। तिहार पछि तपाईँलाई त्यहाँ क्वेसनहरू राखिएको हुन्छ सेटगत रूपमा, र त्यो सेटगत रूपमा राखेका प्रश्नहरूलाई तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। र त्यसको तपाईँ यदि रङ गर्नुभयो भने त्यसको राइट एन्सर पनि उसले त्यहाँ देखाउँछ र तपाईँले रङ गरेको एन्सर पनि त्यहाँ देखाउँछ। र तपाईँले टोटल एन्सरिङ गरिसकेपछि कति स्कोर प्राप्त गर्नुभयो, कतिवटा मिलाउनुभयो, त्यहाँ ठ्याक्कै तपाईँले
स्कोरिङ पनि प्राप्त गर्नुहुन्छ भनेपछि तपाईँलाई अब हामीले यहाँ गर्ने मोडालिटी भनेको के हो भने अब एक्जामबाट हामी कन्टेन्ट गर्ने र त्यो कन्टेन्टसँग रिलेटेड एक्जाम गर्ने र त्यसपछि अर्को चाहिँ हामी सेटमा हामीले क्वेसन गर्ने चाहिँ दुई किसिमको एक्जाम हुन्छ। तीनवटा कुरा हुने एउटा हामी कन्टेन्टमा जाने भन्यौँ, दोस्रो कुरा कन्टेन्टगत रूपमा एक्जाममा जाने भन्यौँ, तेस्रो कुरा सेटगत रूपमा हामी एक्जाममा जाने भन्यौँ। त एक्जाममा तपाईँले त्यो चाहिँ क्वेसनलाई तपाईँले चाहिँ त्यहाँ अप्सन हुन्छ कुन अप्सन ठिक हो त्यो तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र त्यो क्लिक गरिसकेपछि त्यसको रिजल्ट आउँछ। त्यो बारेमा एक्जाम हुनुभन्दा अगाडि मलाई त्यो टेक्निकल पाटो भन्दा बढी चाहिँ हाम्रो प्रयागजीलाई थाहा छ र उहाँले त्यो टेक्निकल पाटो भन्नुहुन्छ। तर हामी चाहिँ त्यो मोडालिटीमा जान्छौँ। अब हामीले तयारी गर्दा किनभने अब तपाईँहरूले परीक्षालाई फोकस गर्ने हो र अब अहिले हामीले धेरै थ्योरिटिकल पाटोहरूभन्दा पनि हामी प्र्याक्टिकल बेसमा जाने हो। थ्योरिटिकल कन्टेन्टहरू तपाईँहरूसँग किताबहरूबाट पनि तपाईँको अध्ययन गरिराख्नु भएको हुन्छ होइन। हामी यहाँ क्लासहरूमा पनि थ्योरिटिकल कुराहरू दिनै हालेका हुन्छौँ। अब तपाईँलाई चाहियो के त भन्दा बढी प्र्याक्टिस अभ्यास बढी चाहियो र त्यस कारणले फेरि प्रासको 50वटा अब्जेक्टिभ छ होइन। त्यही 50वटा अब्जेक्टिभबाट तपाईँको डिटरमाइन हुन्छ र तपाईँले यदि प्रतिस्पर्धामा अब्बल भएर नाम निकाल्ने हो भने 45भन्दा माथि नै मिलाउनुपर्छ। 45भन्दा माथि नै मिलाउनुपर्छ। 46-47 मिल्यो भने तपाईँको नाम निस्किने सम्भावना भयो, 45भन्दा तल भयो भने नाम निस्किने सम्भावना हुँदैन। त्यस कारणले कन्टेन्ट हेर्दा थोरै र यसभित्र धेरै पढ्नुपर्छ एउटा पाटो। दोस्रो पाटो के हो भने तपाईँले अर्को विचार गर्नुपर्ने कुरा के हो भने एजुकेसनको अब्जेक्टिभ अत्यन्तै कन्ट्रोभर्सियल हुन्छ, अत्यन्तै। त सबै विकल्पहरू बेस्टै हुन्छन्, त्यहाँ सबै विकल्पहरू ठिकै हुन्छ, तर त्यो ठिक मध्ये तपाईँले बेस्ट छान्नुपर्ने हुन्छ। त्यहाँ रङ अप्सन भन्ने कुनै हुँदैन है, सबै हुन्छ। तर तपाईँले त्यो भन्दा जस्तो मैले बारम्बार भन्ने गरेको छ, अस्ति अब त्यो ताजै भएको हुनाले स्थानीयको प्रासमा हो या सङ्घकोमा हो सोधेको थियो होइन। हेर्नु होला पुरानो क्वेसन, त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज कहिले भयो भने अब राइट एन्सर के हो त 1980। घोकेर कण्ठ गरेको अप्सनमा 1980 नै छैन। अब विद्यार्थी कतिले यो गल्ती हो भनेर छोडेर आउनुभयो त्यो क्वेसन होइन। गल्तीमा राइट आएर माइनस सिस्टम हुन्छ भनेर छोडिदिनु भयो कतिले के गर्नु होइन 1975 अप्सन थियो, त्यहाँ 1981 थिएन, 1975 भएको हुनाले होइन यो 1975 चाहिँ स्थापना काल नै ठिक हो भनेर त्यसैमा राइट लगाएर आउनुभयो। अब मलाई दुईवटा अप्सन चाहिँ थाहा छ, दुईवटा थाहा भएन, 1975 र एउटा 1981 थियो। त 1980 पछाडिको मिति भनेको 1981 मात्रै थियो, अरू मिति थिएन थियो। भनेपछि अब हामीले त्यहाँ मध्येको बेस्ट चाहिँ के हो त 1980मा भए पनि भनेपछि त 1975मा हुने कुरा भएन, 79मा हुने कुरा भएन, 1980मा भएको 1980 अप्सन छैन, त्यसपछि भनेको त 1981 छ। भने त्यसको बेस्ट एन्सर के छ त 1981, त्यहाँ चाहिँ बेस्ट एन्सर हो। तर भएको ठिक चाहिँ के हो त भन्दा 1980 चाहिँ ठिक हो, तर थिएन त्यहाँ। भनेपछि त्यहाँ भएको मध्येको ठिक चाहिँ 1981 हो। त्यस कारणले यसरी एजुकेसनको अब्जेक्टिभहरू चाहिँ अलिकति अन्डरस्ट्यान्डिङ खालको हुन्छ। जस्तो महिला शिक्षा भन्छ, अहिले महिला शिक्षा भनेको मैले एउटा डिफिनेसन भनौँला भरे त्यो भन्दा बेस्ट डिफिनेसन त्यहाँ अर्को होला होइन। अर्को डिफिनेसनले चाहिँ त्योभन्दा बेस्ट मिनिङ दिइराखेको होला। भनेपछि तपाईँ हाम्रो अन्डरस्ट्यान्डिङ पावर पनि बढी चाहिन्छ। जस्तो नेपालको भूगोलको क्षेत्रफल, लम्बाइ, चौडाइ होइन, प्रदेश, प्रतिशत, होके जस्तो चाहिँ यतातिर छैन। भनेपछि दुईवटा कुरा तपाईँले अत्यन्तै जटिलता पाउनुहुन्छ। एउटा कोर्स सजिलो छ तर कन्टेन्ट धेरै पढ्नुपर्छ। सजिलो हेरो तर सजिलोभित्र थोरै पनि देखिन्छ। फेरि सिलेबस यसो हेर्दाखेरि होइन यसो उस्तैले अन्त तयारी गर्ने मान्छेले त के भन्छन् भने यो त 2 दिनमै तयारी गर्ने रहेछ, यो त यस्तो पनि कोर्स भनेर भन्छ। हेर्दाखेरि त्यो खालको देखिन्छ। त त्यो भित्रका कन्टेन्टहरू चाहिँ पढ्नुपर्ने धेरै छ, एउटा पाटो। र अर्को पाटो के छ भने अन्डरस्ट्यान्डिङ पाटो बढी चाहिन्छ। त्यस कारण अन्डरस्ट्यान्डिङ नबुझिकन घोकेको भरमा पनि गाह्रो हुन्छ। त्यस कारणले हामीले बुझाइलाई पनि हामीले बढी फोकस गर्नुपर्छ। जस्तो अब शिक्षाको राष्ट्रिय उद्देश्य भनेको छ, यति भन्थ्यो। अब नेपालको वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्य भनिदिएको भए हुन्थ्यो होइन। नेपालको शिक्षाको राष्ट्रिय उद्देश्य भनेपछि अब तपाईँ सबै हिस्टोरिकल पाटोबाट हेर्दै आउनुभयो, राम्रो तयारी गर्दा होइन। हिस्टोरिकल पाटोबाटै शिक्षाको राष्ट्रिय उद्देश्य अब नीति भनिदिनु हेर्दा नीति अब नीति छ 49 को प्रतिवेदनमा नीति छ। अहिले एउटा शिक्षा नीति पनि जारी भएको छ। अहिले त बरु एउटा नीति मात्र छ शिक्षा नीति। तर पहिले के थियो त भन्दा उच्च शिक्षा, अहिले उच्च शिक्षा नीतिहरू सबै खारेज गरिदिएको छ त्यो नीतिले। भनेपछि तपाईँहरूले नीति पनि पढ्नु पर्यो। त्यही नीति नै किताब निकै मोटो छ है, त्यो नीति सबै हेर्नु पर्यो। तर अब त्योदेखि खारेज नभएका शिक्षा सम्बन्धीका नीतिहरू पनि हेर्नु पर्यो। हेर्दा शब्द नीति देखियो तर त्यसभित्र धेरैवटा नीतिहरू हेर्नुपर्छ। अनौपचारिक शिक्षा नीति होइन, शिक्षक तालिम नीति
हैन। अनि यो विशेष शिक्षा नीति यस्ता नीतिहरू छ, ती नीतिहरू हेर्नु पर्यो। तर अहिले धेरै नीतिहरू चाहिँ खारेज गरिएको छ। अहिले यो शिक्षा नीति 2076ले त्यो खारेज भएदेखि बाहेकका हेर्नु पर्यो र त्यो खारेज भएका चाहिँ फेरि इतिहासको दृष्टिकोणले हेर्नु, कहिले जारी भएको थियो त्यो नीति भनेर सोध दिन्छ हैन, र त्यो नीतिमा कस्तो व्यवस्था थियो भनेर सोध दिन्छ। त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारणले हेर्दा नीति अब त्यसभित्र धेरै कुराहरू छ। अनि शिक्षाका सङ्गठनहरू हेर्नु पर्यो। अब हिस्टोरिकल पार्टबाट हेर्नु पर्यो, हामीले पहिलेदेखि अहिलेसम्मका शिक्षाका सङ्गठनहरू कस्तो थियो। अब विद्यालय स्तर भनेपछि हामीले एउटा विद्यालयको लेभललाई, सङ्गठनलाई पनि बुझ्नु पर्यो र विद्यालयका प्रकारहरूलाई पनि बुझ्नु पर्यो। जस्तो परम्परागत विद्यालयहरू छन् हामीकोमा हैन, अनौपचारिक विद्यालयहरू पनि छन् हैन, जस्तो खुल्ला माविहरू पनि छन्, खुल्ला निमाविहरू पनि छन्, अनि प्राथमिक शिक्षा विस्तार कार्यक्रमहरू पनि छन्। विद्यालय स्तरहरू भनेको विद्यालयका लेभलहरूलाई पनि हामीले त्यहाँ हेर्नुपर्ने हुन्छ, प्रकारहरूलाई पनि हेर्नुपर्ने हुन्छ। त्यो कन्टेन्टलाई हामीले त्यसरी फोकस गरेर जानु पर्यो। र यसमा तपाईँहरूलाई मैले भनेको प्रासको राम्रो तयारी गर्ने हो भने तपाईँले शैक्षिक इतिहास चाहिँ अत्यन्तै फर्स्ट चरणमा मजाले बुझेर पढ्नुहोस् है। तपाईँलाई मैले भने त्यो शैक्षिक इतिहास मात्रै मजाले तपाईँ पढ्नुभयो भने त्यो एकदमै ओरिजिनल्ली सर्फेसली सबै कुरा खोजी पढ्नु भने लगभग यो सङ्घको प्रासको धेरै तयारी चाहिँ ती हुन्छ। जस्तै मैले भन्न खोजेको के भने तपाईँलाई त्यहाँ 5मा के लेखेको छ भने 5मा महिला शिक्षा भनेको छ। अब महिला शिक्षाको पनि त हिस्टोरिकल पाटोहरू त जान्नु पर्यो हैन, त इतिहासमा सबै कुरा छ। जस्तो व्यावसायिक तथा प्राविधिक शिक्षा, व्यावसायिक तथा प्राविधिक शिक्षाको विकासक्रम थाहा पाउनु पर्यो त्यहाँ, अनि मात्रै हामी वर्तमानको पढ्छौँ नि, हो कि भन्नु न। तपाईँलाई प्राविधिक व्यावसायिक शिक्षा इतिहासमै हिस्टोरिकल पाटो सबै हेर्दै आउनुभयो भने अब यहाँ 5मा आएपछि हामीले के गर्छौँ, वर्तमानमा यो छ है मात्रै भनियो भने त सकिगयो। भनेपछि तपाईँले इतिहासको पाटो चाहिँ सबभन्दा बढी चाहिँ फोकस गर्नुपर्ने हो है। सबभन्दा बढी इतिहासलाई फोकस गर्नुपर्छ। यसमा तपाईँले इतिहासलाई फोकस गर्नु भने तलका धेरै कन्टेन्टहरूमा अब तपाईँलाई तयारी गर्दाखेरि कम समय र कम उसले तयारी गर्नु सक्नुहुन्छ। अनि जस्तो विशेष शिक्षाको दूर शिक्षाहरू भयो। अब हेर्नु शैक्षिक प्रशासन भनेको छ। शैक्षिक प्रशासन भनेको चाहिँ हाम्रो शिक्षा मन्त्रालयदेखि लिएर विद्यालय तहसम्मको शैक्षिक सङ्गठन, शैक्षिक संरचनाका कुराहरू हेर्नुपर्ने हो शैक्षिक प्रशासन। अनि शिक्षा ऐन, शिक्षा नियावली दुईटा कुरा हेर्नु पर्यो। अनि निजामती ऐनको कुरा हेर्नुपर्छ है। अनि शैक्षिक तथ्याङ्कका कुराहरू छन्। अनि विद्यालयको पाठ्यक्रम परीक्षा प्रणाली छ। विद्यालयको निरीक्षण र मूल्याङ्कन प्रक्रिया छ। अनि शिक्षक तालिम छ। अब शिक्षक तालिम पनि इतिहासबाट मजाले पढेको छ त इतिहासमै तालिम जति सकिहाल्छ। अनि यहाँ वर्तमानको हाम्रो तालिमको अहिले हाम्रो वर्तमानमा टिपिडी मात्रै तालिम हो, शिक्षकसँग हुने गरेको एउटा मात्रै तालिम टिपिडी तालिम हो। र त्यो तालिम हामीले हेऱ्यौँ भनेदेखि हाम्रो वर्तमानको कुरा पुग्यो। यसरी जम्मा 11वटा होइन, 11वटा चाहिँ टपिक्सहरू छ है। प्रास भनेको टिचिङको लागि त होइन नि भन्नुभयो, होइन। प्रास भनेको टिचिङको लागि होइन। प्रास भनेको चाहिँ निजामती कर्मचारी हो थियो है, निजामती कर्मचारी हो। प्रास भनेको प्राविधिक सहायक हो। उनीहरूको चाहिँ काम चाहिँ अफिसमा बसेर जस्तो अरू अफिसहरूमा तपाईँ सुब्बा सरहको कर्मचारी तपाईँ देख्नुहुन्छ भने यतातिर पनि यो सुब्बा सरहको कर्मचारी हो। अहिले प्रास गाउँपालिकाहरूतिर पनि छन्, नगरपालिकाहरूमा पनि छन्। त्यहाँ पनि प्रासले चाहिँ त्यो गाउँपालिका, त्यो नगरपालिकाको ओभरभ्यू शैक्षिक अवस्था हेर्छ उनीहरूसँग चाहिँ। जस्तो हरेक टिचरहरू त्यहाँ जोडिन्छ भने प्रशासनिक कार्य गर्ने भनेर बुझ्नुहोस्। टिचिङको लागि होइन, यो एउटा प्रशासनिक कार्य गर्ने, शिक्षा सम्बन्धीको प्रशासनिक कार्य गर्ने पद प्रास हो, प्राविधिक सहायक भनेर भनिन्छ। र अहिले विद्यालय निरीक्षक नभनेर शिक्षा अधिकृत भनेर चाहिँ स्थानीय तहमा शिक्षा अधिकृत भनेर खुलेको थियो है। अब यता चाहिँ सङ्घमा बिनी भनिएको छ। गत सङ्घकोमा बिनी विज्ञापन भएन विद्यालय निरीक्षक, सम्भवतः आउनेमा के हुन्छ होइन। तर प्राविधिक सहायकको चाहिँ सङ्घबाट पनि खुलेको छ र प्रास भनेर चाहिँ स्थानीय तहको लागि पनि खुल्छ, भोलि प्रदेशको लागि पनि हुन्छ। त्यसरी बुझ्नु पर्यो। र यसरी तपाईँहरूले टिचर होइन, टिचर हुनको लागि चाहिँ शिक्षक सेवा आयोगले लिन्छ। यो चाहिँ लोकसेवा आयोगले लिने हो, तर टिचर हुनको लागि चाहिँ शिक्षक सेवा आयोगले लिने हो। र कति योग्यता चाहिन्छ भन्नुभएको छ। र यो योग्यता चाहिँ +2 सोसर पास गरेकोले हुन्छ। +2 सोसर पास गर्नुभएको जो उहाँहरूले चाहिँ यसको लागि तयारी गर्न सक्नुहुन्छ। +2 पास गरिसकेकोले र त्योभन्दा माथिको त जतिको गरे पनि केही आपत्ति भएन।
र यसरी मैले अनि एउटा कुरा के गर्नु छ अब भने मैले लगभग कन्टेन्ट कस्तो छ भनेर मैले तपाईँलाई भने र अब तपाईँहरू तयारी गर्ने मान्छेले के सोच्नु पर्यो भने एकदमै तपाईँ अठोटका साथ गएर र हामीले कुन प्याटर्नमा जान्छौँ पनि मैले भने हामीले अब पठन पाठन गर्दा पहिले हामी कन्टेन्ट फोकस गर्छौँ, त्यसपछि तपाईँ दोस्रोमा हामीले कन्टेन्ट पढिसकेपछि हामी एकाइगत रूपमा हामी परीक्षा गर्छौँ र तेस्रोमा हामीले सेटमा परीक्षा गर्छौँ र हामी 3 खण्डबाट हामीले तयारी गर्छौँ र यो 3 तरिकाबाट तयारी गरेपछि तपाईँको तयारीमा हाम्रो के हुन्छ एउटा पाटो पुग्छ र त्यसपछि तपाईँ आफै पनि अनि नयाँ कुराहरू सेल्फ स्टडी गर्दै जानुहुन्छ र त्यसपछि हाम्रो यो क्लास सकिएपछि परीक्षा नहुन्जेलसम्म शनिबार चाहिँ त्यो परीक्षाको प्याटर्नमा हामी जान्छौँ र कतिजनाले क्लास कति लाग्छ भन्नुभएको छ र अब क्लास चाहिँ कस्तो हुन्छ पठन पाठन गर्दै जाँदा जति लाग्छ त्यति नै लाग्छ कोर्स सक्ने हो हैन। तपाईँलाई 30 दिन लाग्यो 30 दिनमै सक्ने भयो, 40 दिन लाग्यो 40 दिनमै सक्ने भयो, भरे तपाईँहरूले सबै बुझ्दै जानुभयो, छिटो क्लास हो भने के हो त छिटै पनि सकिन सक्छ। त्यस कारणले तपाईँहरूको पढाइ गर्दै जाँदाखेरि जति समय लाग्छ त्यो हिसाबले लाग्ने हो, किनभने यसमा चाहिँ ठ्याक्कै कुनै वस्तुको मूल्य तोके जस्तो यति नै दिनमा सकिन्छ भन्ने कुरा चाहिँ यसमा हुँदैन हैन, किनभने त्यो गर्दै लाँदाखेरि हुँदै जाने हो। र विज्ञान संकायकोले पनि पाउँछ विज्ञान भनेको एउटा टोटल साइन्सले पाएन जो एजुकेसनभित्र पनि बिएडमा साइन्स मेजर लिएको हुन्छ, एमएडमा मेजर साइन्स लिएको हुन्छ उसले मात्रै पाउने हो अरूले पाउँदैन यसमा है। र प्रास कहिले खुल्छ भन्नुभएको छ, लोकसेवाले आफ्नो सेड्युल निकालेको छ, सधैँको सेड्युल अनुसार चाहिँ यो माघतिर खुल्ने सेड्युल हो हैन। तर यसपालि अब अस्ति नियमित सेड्युलमा सचिव उपसचिवको खुलेको छ भने त्यसरी नै अब परीक्षाको अवस्था चाहिँ सहज नभए पनि विज्ञापन चाहिँ अब नियमित सेड्युलहरूमा खुल्छ भनेर हामीले अनुमान चाहिँ गर्न सक्छौँ, किनभने एउटा खुलिसकेको हुनाले। तर परीक्षा चाहिँ अब पहिलेको पनि त्यसै रोकिएको छ र तर पनि हामीले कसरी बुझ्नु पर्यो भने विज्ञापन भइसकेपछि हैन, फर्म दरखास्त हालिसकेपछि एक दिन परीक्षा त हुन्छ हैन गएकै। अब यहाँ दुईटै खालकोले तपाईँले तयारी गर्न सक्नु, एउटा अस्ति फर्म भरेर यो पुसमा परीक्षा भनेको थियो त्यो रोकिएको परीक्षार्थीहरूले पनि तयारी गर्न सक्ने हुनुभयो हैन। अर्को अब हुने विज्ञापनको लागि पनि तयारी गर्न सक्ने हुनुभयो। त्यसरी हामीले जब सिलेबस चाहिँ चेन्ज हुन सक्ने सम्भावना पनि हुन्छ, तर चेन्ज भए पनि बेसिक धेरै कुराहरू मिल्छन् र कतिपय कुराहरू चाहिँ नयाँ थप हुन सक्छ, तर सिलेबस चेन्ज हुन्छ। हामी अहिले फेरि के पढ्छौँ भने यहाँ पढ्दाखेरि फेरि हामीले शिक्षाको इतिहास भन्ने भएको हुनाले हामी चाहिँ यहाँ नभएका कुरा जस्तो बजेटको कुरा पनि हामीले पढ्नुपर्ने हुन्छ हैन। अस्ति हामीले बजेट पेश भएको पनि हेर्छौँ र 15औं योजनामा शिक्षा पनि हामी हेर्छौँ है, 15औं योजनामा शिक्षा पनि हेर्छौँ। त्यसरी हामीले नयाँ कुरा जस्तो अहिले शैक्षिक नीति 2076 आएको छ त्यो पनि हामी हेर्छौँ। जति पनि शिक्षा सम्बन्धी नयाँ कुराहरू आइरहेका हुन्छन्, जस्तो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आएको छ, त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पनि हेर्नुपर्छ। अनि आधारभूत तहको पाठ्यक्रम कक्षा 1-3 को आएको छ, त्यो आधारभूत तहको पाठ्यक्रम कक्षा 1-3 को पनि हेर्नुपर्छ। भनेपछि हामीले यहाँ भएको सिलेबसको मात्रै कुरा हैन, किन शैक्षिक इतिहास भनेपछि त लेटेस्ट सबै कुराहरू हामीले हेर्ने हुनाले तपाईहरुले भोलि अरु सेक्टरको तयारीमा गर्दा पनि सहज हुन्छ। अब पुसमा परीक्षा हुने सम्भावना कतिको छ भन्नुभएको छ, पुसमा त हुँदैन, पुसमा नहुने हो, किनभने त्योभन्दा अगाडिको परीक्षा रोकिसकेपछि पुसमा तपाईहरुकोमा त टुप्लुक्क परीक्षा हुँदैन, सबै परीक्षाहरूले रोकियो भनेपछि अब परीक्षामा फेरि जसरी अस्ति सेड्युल निकाल्यो नि त्यसरी नै फेरि सेड्युल आउँछ अनि त्यो सेड्युलमा परीक्षा हुन्छ भनेपछि तपाईहरु ढुक्क हुनुहोस्, पुसमा चाहिँ परीक्षा हुँदैन। त्यसकारण त्यसलाई तपाईँ यसरी सदुपयोग गर्नुहोस्। अब मैले तयारी गर्ने मौका पाएँ भन्ने किसिमले चाहिँ सदुपयोग गरेर तयारी गर्नुहोस्। यो तयारी गर्ने पाटो जति गरे पनि सकिँदैन, यसलाई हामीले निरन्तर रूपमा तयारी गरिराख्नु पर्छ र त्यसो गरियो भने निरन्तरता दिनुभयो भने मात्रै तपाईँ सफल हुनुहुन्छ र निरन्तरता दिनु भएन भने हुँदैन। र त्यसकारणले अब तपाईँ चाहिँ एउटा अठोट प्रतिबद्धता कायम गरेर अब म आजदेखि चाहिँ लागेँ यसमा भनेर तपाईँ समर्पित भएर लाग्नुहोस् र तपाईँ निरन्तरता दिनुहोस् भने कुनै न कुनै ठाउँमा तपाईँले चाहिँ नाम निकाल्न सकिहाल्नुहुन्छ। र कतिजना मानिसहरू जो भर्खर यो लोकसेवा पास गरेर नाम निकालेको साथीहरूसँग भेट हुनुभयो भने तपाईँलाई उनीहरूले गर्नै नसक्ने किसिमको चाहिँ गर्छन्, तर त्यस्तो होइन। जो नाम निकाल्नुभयो उहाँहरू पनि अर्को संसारबाट आउनुभएको होइन, यही संसारको मान्छे हो, यही
परिवेशको मान्छे हो। त्यसकारणले तपाईँहरूले कसरी बुझ्नु पर्यो भने तयारी गर्दाखेरि तपाईँले कुन किसिमले सोच्नु पर्यो भने होइन यो चाहिँ एकदमै होइन गर्नै नसकिने हो भन्ने किसिमले तपाईँ बिल्कुल नसोच्नुहोस्। धेरै मान्छेले त्यसरी निरुत्साहित गरिदिन्छ। भर्खर पास भएको साथीलाई भेट्नुभयो भने त तपाईँलाई चाहिँ उसको कुरा सुनेर पसिना आउनु बेर छैन, म त नसक्ने नै रहेछु भने। तर त्यस्तो होइन। तपाईँ पास भएका लोकालिटी, पास भएका समाज तपाईँ जस्तै हो, तर फरक के हुने अब तपाईँ तयारी नगरी चाहिँ हुँदैन। र यो कुनै त्यस्तो जटिलता अप्ठ्यारो चिज होइन। हामीले त धेरै 7-8 वर्षदेखि म यही सेक्टरमा चाहिँ पढाइरहेको छु, हेरेको छु होइन। कति तयारी गर्दाखेरि कुन लेभलको साथीहरू निस्किनु भएको छ त्यो पनि थाहा छ। भनिसकेपछि तपाईँहरूले निरन्तर तयारी गर्नुहोस् होइन, तयारीमा लाग्नुहोस् र आफूले अलिकति डेडिकेसन भएर लाग्नु हो निस्किन्छ। एउटा यस्तै उदाहरण पनि छ हामीसँग। एकजना यो विद्युत प्राधिकरणको तयारी गर्न आउनुभएको थियो है। उहाँको चाहिँ अन्तिम वर्ष थियो, त्यो वर्ष 40 भएपछि त यता महिलाहरूले लोकसेवा दिन पाइँदैन। अनि उहाँले चाहिँ अधिकृत हुँदाखेरि हाम्रो सर्कलमा चाहिँ उहाँ चाहिँ सोधिराख्नुहुन्थ्यो। कोही विद्यार्थी त सोधिराख्ने हुन्छ, टिचरलाई क्वेसन सोधिराख्ने। अनि उहाँले सोधिरहँदा तपाईँ चाहिँ अफिसरतिर तयारी गर्नुहोस्, विज्ञापन भन्छ सर म कहाँ सक्छु र धेरै गाह्रो हुन्छ भन्छन्। किन नसक्नु भनेर हामीले इन्करेज गऱ्यौँ र उहाँले चाहिँ अफिसरमा दिनुभयो। अफिसरमा दिँदाखेरि उहाँले खुल्ला महिला दुईतिरैवटा नाम निकाल्नुभयो। पछि खुल्लामै उहाँ चाहिँ पोस्टिङ हुनुभयो र अहिले पनि उहाँ यतै हुनुहुन्छ, भेट भइरहन्छ। भनेपछि मैले भन्न खोजेको कुरा के हो भने यसलाई त्यसरी हामी चाहिँ आत्तिने पहिले नै डराउने, तयारीमै नलाग्ने, अनि हामी चाहिँ कस्तो भने सफलता हुन चाहिँ खोज्ने तर त्यो बाटो चाहिँ अवलम्बन नगर्ने। हामी धेरैको बानी त्यो हुन्छ, सफलतातिर हामी जान खोज्ने, भइदियो हुन्थ्यो भन्ने तीव्र इच्छा पनि छ। अनि हामी चाहिँ के भने फर्म भरिहालौँ न, कतै भइहाल्छ कि भन्ने मानसिकता हामी कहाँमा धेरै छ। त्यो मानसिकता बोकेका मान्छे हामी धेरै छौँ र त्यो मानसिकताले चाहिँ हुँदैन। तपाईँ चाहिँ निरन्तरता दिएर लाग्नुभयो र यसमा चाहिँ तपाईँ समर्पित हुनुभयो भनेदेखि हुन्छ। र तपाईँ यसमा जोइन भएर निरन्तर लाग्न थालेपछि अब सर्कल यही खालको भेट्नुहुन्छ क्या, तपाईँ साथी यही खालको भेट्नुहुन्छ। अनि अर्को साथी तपाईँसँग तयारी गर्दै गरेको त्यता निकाल्नु अरे भन्ने हुन्छ, उसले यसो गरे भने तपाईँलाई इन्करेज बढ्दै जान्छ। अनि तपाईँ चाहिँ पहिल्यैचोटिमा पनि सफलता भएको मैले अघि उदाहरण दिएँ। त्यसरी चाहिँ पहिल्यैचोटि सफलता भएको पनि छ। तर उहाँ कसरी लाग्नुभयो फेरि थाहा छ? उहाँ लाग्दाखेरि त्यो विद्युतको पनि पढ्नुभयो, खरदार पनि पढ्नुभयो, सुब्बा पनि पढ्नुभयो, महिला विकास पनि पढ्नुभयो, सबै कुनै क्लास छोड्नु भएन, सबै क्लास पढ्नुभयो। र यदि त्यो चोटि नभएको उहाँले अर्कोचोटिदेखि फर्म भरेरै नपाउने त पहिल्यैचोटि दिन आउनुभएको। तर पहिल्यै वर्षमा जति पनि विज्ञापन भन्छ सबैतिर लागेर पढ्नुभयो। उहाँले पछि अफिसरमै नाम निकाल्नु होइन। कतिजना कस्तो हुन्छ भने एउटा सेक्टरमा तयारी गरेको हुन्छ, लोकसेवा भनेर भरे विद्युतमा चाहिँ सट्ट दिँदा विद्युततिर निस्केको छ, कसैको वायु सेवातिर त निस्केको छ। मेरै एकजना भान्जा हुनुहुन्थ्यो, उहाँले चाहिँ लोकसेवाको अफिसर तयारी गर्दा गर्नु हार्दिक हुनुभयो म लोकसेवा सक्दिनँ होला भने जस्तो चाहिँ उहाँलाई परिसकेको थियो। अब जागिरै नखाने हो कि भने जस्तो परिसकेको थियो। भरे चाहिँ वायु सेवा उद्यमतिर चाहिँ उहाँले नाम निकाल्नुभयो। अनि खानेपानीमा पनि नाम निकाल्ने हो। अनि त्यसले मैले भन्न खोजेको के भने यसरी तपाईँले चाहिँ निरन्तर दिनुभयो भनेदेखि भोलि साथी सर्कल हुन्छ नि। अहिले पो तपाईँ प्रास भन्नुभयो त एउटा किसिमले होइन, तर भोलि प्रास अरू क्षेत्रतिर पनि हामी जान सक्ने सम्भावना हुन्छ। किनभने एजुकेसन पढेको मान्छेले प्रास अनि टिचरै मात्रै हुनुपर्छ भन्ने त छैन। अरू सेक्टर, अरू क्षेत्रहरू पनि छन् होइन। तर यहाँ चाहिँ के हो त भन्दा एजुकेसन पढेकोले चाहिँ प्रास चाहिँ अरू आउन पाउँदैन, एजुकेसनकै मात्रै मान्छेको हुने हो। तर अरू सेक्टरमा जस्तो तपाईँ नासु, खरदार, अफिसरतिर, प्रशासनतिर पनि जान सकिन्छ। त्यस कारणले भोलि तपाईँको साथी सर्कल पढ्दै गएपछि तपाईँहरू त्यो लेभल बढ्दै जान्छ अनि तपाईँ आफै पनि कुरा बुझ्दै जानुहुन्छ। र त्यसरी तपाईँले निरन्तरता दिँदै जानुहोस्। र अब यो कस्तो हुन्छ अभिमुखीकरण कक्षा भनेको भने यो सजिलो पनि हो र यो जटिल पनि हो। सजिलो के मानेमा हो भने यो जति भने पनि कुरा केही सकिँदैन होइन, जति गफ गरे पनि कुरा हुने हो, किन कन्टेन्ट कुनै छैन। र गाह्रो के माने भने अब के भन्ने कुरा चाहिँ एउटा गाह्रो, किन एउटा कन्टेन्ट एउटा स्पेसिफिक भयो त्यही किसिममा जाने भनेपछि यो दुईटै पार्ट हो, सजिलो पनि छ गाह्रो पनि छ। यो जतिचोटि भने जे कुरा भने पनि कन्क्लुजनमा एउटै कुरा, त्यो कुरा के हो भने तपाईँ निरन्तरता दिनुहोस्, पठन पाठनमा लाग्नुहोस्, आफ्नो क्यारियर बनाउनुहोस् र केही समयको कष्टले, केही समयको दुःखले बाँकी तपाईँको जिन्दगी अलिकति सहज सरल बन्छ भने किन नलाग्ने भन्ने मात्रै कुरा
कुरा भन्नु तपाईँ 1 वर्ष तयारी गर्नुहोस्, 2 वर्ष तयारी गर्नुहोस्, त्यसपछि त तपाईँ त कुनै न कुनै एउटा सेक्टरमा तपाईँ इन्भल्भ भइसकेपछि, पहिल्यैचोटि भयो भने झनै बेस्टै भइगयो, इन्भल्भ भइसकेपछि तपाईँलाई के भयो त सजिलो हो। त्यसरी तपाईँ बुझ्नुहोस्। साइन्स पढेकोले भन्नुभयो, साइन्स पढेको भने मैले बुझिनँ, तपाईँ एकदम प्योर साइन्स फ्याकल्टीको हो भने प्रासमा पाइएन, कुरा बुझ्नुभयो कि त। तर होइन, एजुकेसनभित्रको साइन्स मेजर विषय लिएको हो भने उसले पायो है, उसले पायो। त्यसरी बुझ्नुहोस्। र कन्क्लुजनमा कुरा त्यही हो। कन्क्लुजनमा के हो भने तपाईँ कमिटमेन्ट हुनुहोस्, आफू प्रतिबद्ध हुनुहोस्, म यो काम गर्न सक्छु भन्ने किसिमको तपाईँले अठोट लिनुहोस् र तपाईँ चाहिँ लाग्नुहोस्। र त्यसरी निरन्तरता दिएर लाग्नुभयो भने तपाईँ हुन्छ। र उत्प्रेरणा सहित होइन, तपाईँ मोटिभेसन सहित, त्यो मोटिभेसनमा तपाईँले आफूले लाग्ने सबै साधनहरू जोड। 2-3टा कुराहरू चाहिन्छ हेर्नु। त्यो मोटिभेसन भइसकेपछि पनि लाग्ने कुरा भनेको चाहिँ एउटा के चाहिन्छ भने मोटिभेसनपछि लाग्ने कुरा भनेको स्रोत कक्षा पनि चाहियो। कक्षा नभइकन हुँदैन। घरमै बसेर पनि अध्ययन गरेर नाम निकाल्नेहरू पनि थोरै सङ्ख्यामा छन्, तर धेरै सङ्ख्यामा अहिले पछिल्लो चरणमा कक्षा लिएर, कक्षामा हुँदा चाहिँ के हुन्छ भने तपाईँसँग इन्टरेक्सन हुन्छ, परीक्षा हुन्छ, अनि साथी सर्कल हुन्छ, अनलाइनमै भए पनि यहाँ पढ्नेसँग तपाईँको ग्रुपमा हुन्छ, कुरा हुन्छ, अनि यो रहेछ मेरो यो पुगेन छ भन्ने हुन्छ। तपाईँले जस्तो के हुन्छ भने तपाईँलाई मैले अन्यर्थ अर्थ नलागोस्, मान्छेको आफ्नो आफ्नै सर्कल हुन्छ। जस्तो म टिचर भएँ, टिचरकै सर्कल होला होइन, अर्को डक्टर हो, डक्टरकै सर्कल होला, अर्को चाहिँ इन्जिनियर हो, उसको इन्जिनियरै सर्कल हुन्छ। त इन्जिनियर र डक्टरको भेट हो भने कुरा मिल्दैन, उसको कुरै मिल्दैन, किन त्यहाँ फरक हुन्छ। त्यस कारण तपाईँ पढ्न यहाँ जोडिनु भयो भने तपाईँको अब कुरै यही हुन्छ कि, कुरै यही हुन्छ, प्रसङ्गै यही हुन्छ, अनि तपाईँलाई यसबाट मोटिभेट हुन्छ। अब तपाईँ यहाँ जोडिनु भएन, तपाईँ अर्कै सर्कलतिर लाग्नुहुन्छ कि, अथवा कि घराइसी सर्कल लाग्नु होला, कता के लाग्नु होला, तपाईँ त्यहीतिर लाग्नुहुन्छ। त्यस कारणले आफ्नो साथी सर्कलको लागि पनि क्लासमा जोइन हुनुपर्छ। र क्लासमा जोइन हुँदाखेरि कहाँ इफेक्टिभ क्लास हुन्छ त्यो बुझ्नु पऱ्यो, कहाँ इफेक्टिभ टिचर हुन्छ त्यो पनि स्रोत सामग्री किताबहरू सङ्कलन गर्नु पऱ्यो होइन। किताबहरू हुँदाखेरि तपाईँ बजारमा जानुहोस्, प्रासका किताब सबै छन्, 8-10वटा राइटरका किताबहरू होला। अब त्यहाँ पल्टाएर हेर्नुहोस्, तपाईँ पसलमा बसेर हतारेर नकिन्नुहोस् न, 15 मिनट 20 मिनट हेर्नुहोस्, पसलले दिइहाल्छ। अनि त्यो सेलेक्ट गरेर जुन राम्रो लाग्छ अनि त्यो किताब लिनुहोस् कि, नभए भनेकै भरमा पनि नलिनुहोस्। त्यसो हुँदाखेरि के हुन्छ भने कहिलेकाहीँ तपाईँ र कम्तीमा यता फेरि तयारी गर्दा 1-2-3टा राइटरका किताबहरू चाहिँ फलो गर्नुपर्छ, एटलिस्ट 2टा। त्यसो भयो भने तपाईँलाई सजिलो। यो अब्जेक्टिभ भएको हुनाले अब्जेक्टिभ कसरी पढ्ने त भन्दा अब्जेक्टिभ पढ्ने तरिका चाहिँ के हो भने हामी के भन्छौँ भने जस्तो तपाईँ अक्षर क ख पढ्नु छ भने क ख ग घ भनेर नपढ्नु भन्छौँ क्या अब्जेक्टिभ। अब्जेक्टिभ पढ्दा एकचोटि तपाईँ सर र कन्टेन्ट पढ्नुहोस्, अनि दोस्रोचोटि तपाईँ कसरी पढ्नुहोस् भने दोस्रोचोटि पढ्दाखेरि चाहिँ अब नेपाली वर्णमालाको सबैभन्दा सजिलो अक्षर कुन हो, त्यसरी तपाईँ सबै लेटरलाई क्वेसन बनाएर पढ्नुहोस्। लेख्न गाह्रो हुने लेटर कुन हो, लेख्न सजिलो हुने लेटर कुन हो है, सबैभन्दा बढी होइन आउने कुरा कुन हो, सबैभन्दा बढी अक्षर प्रयोग हुने अक्षर कुन हो यस्तो किसिमले क्वेसन बनाएर अब्जेक्टिभ क्वेसन पढ्ने तरिका त्यो। र तपाईँ टिपोड गर्दै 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 लिएर जानुहोस् कपीमा, अहिले टाइम छ होइन, कपीमा टक्क टिपोड गर्दै लानुहोस्। अनि पछि एक सरो तयारी भइसकेपछि अनि तपाईँ चाहिँ अरू नेटहरू इन्टरनेटहरू सर्च गरेर पनि खोजेर गर्नुहोस्। अब त्यो हामी चाहिँ भोलि क्लास हुँदै गएपछि हामी ती सबै विषयवस्तुहरूको बारेमा कसरी तयारी गर्ने, कुन कुन वेबसाइटमा कस्ता कस्ता रिसेन्ट मेटेरियलहरू पाइन्छ, ती कसरी हेर्ने, त्यो सबै कुराहरू म बताउँला होइन। र अब आजलाई चाहिँ होइन यति नै म भनेर फेरि पनि अन्त्यमा मैले के भने र यो अभिमुखीकरणको वास्तवमा सार कन्क्लुजन भनेकै के हो भने तपाईँ एकदमै उत्प्रेरित भएर तुरुन्त तयारीमा लाग्नुहोस् र अध्ययन अध्यापन कार्यलाई निरन्तरता दिनुहोस्, र त्यो भयो भने तपाईँ सफलतामा पुग्नुहुन्छ। यसको सार कन्क्लुजन यही हो होइन। अब पढ्ने तरिका भनेको त्यही हो, पढ्ने नै हो, याद गर्ने नै हो, घोक्ने नै हो। अब आफूलाई जसो गर्दा याद हुन्छ त्यसरी हो, तर तपाईँलाई हामीले बाटो देखाउने काम हो। त्यस कारणले तपाईँ हामी पढिसकेपछि एउटा स्तर लेभल तयार गरिसकेपछि तपाईँ के गर्नुहोस् भने अब तपाईँ निरन्तरता दिनुहोस् र एउटा तयारीमा लाग्नुहोस्। त्यसो भयो भनेदेखि तपाईँको सहजता हुन्छ, सफलता हुन्छ, र केही समयको सहजता के दुःखले बाँकी अलिकति सहज जीवन सहज हुन्छ भने त्यो बाटो अपनाउनुहोस् भन्दै तपाईँहरूसँग म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।